हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल कोड विथ श्रीशान्त। फ्रेन्ड्स, आजदेखि मैले पाइथन ट्युटोरियल सुरु गर्न गइरहेको छु र पाइथन ट्युटोरियल सुरु गर्नभन्दा अगाडि हामीले पाइथनलाई आफ्नो पिसीमा इन्स्टल गर्नुपर्ने हुन्छ र हामीले सबै पाइथन प्रोग्राम भिजुअल स्टुडियो कोडमा रन गर्नेछौँ। सो पहिला हामीले पाइथनलाई डाउनलोड गरिहालौँ। पाइथन डाउनलोड गर्नुको लागि सिम्पल तपाईँले python.org मा जानुपर्ने हुन्छ र यहाँ गएर डाउनलोड्समा गएर पाइथनको लेटेस्ट भर्जन डाउनलोड गर्नु होला। मैले पहिले नै डाउनलोड गरिसकेको छु र पीसीमा इन्स्टल पनि गरिसकेको छु। हजुरहरूले सिम्पल यसलाई डाउनलोड एन्ड इन्स्टल गर्नु होला र नेक्स्ट चिज हामीले भिजुअल स्टुडियो कोड डाउनलोड गर्नुपर्ने हुन्छ। भिजुअल स्टुडियो कोड डाउनलोडमा जानु होला। सिम्पल त्यहाँ गएर डाउनलोड भिजुअल स्टुडियो कोड फर म्याक, लिनक्स एन्ड विन्डोज, तीनटै अपरेटिङ सिस्टमको लागि अभाइलेबल छ। मैले सिम्पल विन्डोजको लागि डाउनलोड गर्छु, त्यही भएर विन्डोजमा क्लिक गर्छु र विन्डोजमा क्लिक गरिसकेपछि मेरो डाउनलोड स्टार्ट भइसकेको छ। हजुरहरूले पनि डाउनलोड गर्नु होला। यो जबसम्म डाउनलोड हुँदै गर्छ तबसम्म हामीले पाइथनको इन्ट्रोडक्सन हेरिहालौँ। पाइथन वाज क्रिएटेड बाई ग्युटो भ्यान रुसम इन 1991। पाइथनलाई क्रिएट कसले गरेका थिए? ग्युटो भ्यान रुसम 1991 मा क्रिएट गरेका थिए। पाइथन इज अ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। पाइथन एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज मतलब ह्युमन अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेज। र पाइथन इज अ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। पाइथन एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज मतलब हामीले रियल वर्ल्ड प्रोब्लमलाई कोडमा मेन्सन गरेर त्यसलाई हामीले सल्भ गर्न सक्छौँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको हेल्पले। र पाइथन इज अ कम्बिनेसन अफ सी एन्ड जाभा। पाइथन सी ल्याङ्ग्वेज र जाभा ल्याङ्ग्वेजको कम्बिनेसनबाट बनाइएको एउटा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज हो। पहिला हाम्रो सी प्रोग्राम या जाभामा हामीलाई एउटा सानो हेलो वर्ल्ड प्रोग्राम रन गर्नको लागि पनि एउटा क्लास बनाएर त्यसमा प्रोग्राम लेखेर रन गर्नु पर्थ्यो। तर पाइथन प्रोग्राममा हामीले सिम्पल प्रिन्ट हेलो वर्ल्ड भनेर हामीले एउटा हेलो वर्ल्ड प्रोग्रामलाई रन गर्न सक्छौँ। त्यही भएर यो पाइथन एकदमै इजी प्रोग्रामिङ ल्याङ्ग्वेज हो। पाइथनको सिन्ट्याक्स भन्नुहुन्छ भने पाइथनको सिन्ट्याक्स पनि एकदमै इजी हुन्छ अन्डरस्ट्यान्ड गर्ने। सी प्रोग्राममा पनि हामीले सिम्पल प्रिन्ट एप भनेर कुनै टेक्स्टलाई हामीले प्रिन्ट गर्न सक्छौँ र जाभा भनेको एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यही भएर सी प्रोग्राम र जाभा प्रोग्रामलाई हामीले कम्बाइन गरेर एउटा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बनाइएको। हाम्रो भिजुअल स्टुडियो कोड डाउनलोड भइसकेको छ। सिम्पल यसलाई गएर हामीले ओपन गर्छौँ। यसमा क्लिक गर्नु होला र सिम्पल हामीले यसलाई अब इन्स्टल गर्छौँ आफ्नो पिसीमा। सो आई एक्सेप्ट द एग्रिमेन्टमा क्लिक गर्नु होला र नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि फेरि सी युजर श्रीशान्त अधिकारी एप डाटा लोकल प्रोग्राम्स एन्ड माइक्रोसफ्ट भिएस कोडमा यसको एउटा पाथ हो र सिम्पल नेक्स्टमा क्लिक गर्नु होला। सिम्पल एड ओपन विथ कोड र एड ओपन विथ कोड एक्सन टु विन्डोज एक्सप्लोरर फाइल कन्टेक्स्ट मेनु, यिनी दुईटामा चेक गर्नु होला र सिम्पल नेक्स्टमा क्लिक गर्नु होला। सिम्पल इन्स्टलमा क्लिक गर्नु होला र यो हाम्रो इन्स्टल हुन लागिसकेको छ। सिम्पल यो हाम्रो इन्स्टल भइसकेको छ। अब सिम्पल लन्च भिजुअल स्टुडियो कोडमा चेक हुन्छ र सिम्पल यसमा फिनिस गर्नु होला। यिनीहरूलाई हामीले अब गर्छौँ क्लोज। हाम्रो भिजुअल स्टुडियो कोड ओपन हुँदैछ। र भिजुअल स्टुडियो कोड ओपन गरिसकेपछि हामीले सेटअप गर्छौँ। हामीले सिम्पल तपाईँ जानु होला फाइल एक्सप्लोररमा
तपाईँ जानु होला सी ड्राइभमा। सी ड्राइभमा गएपछि तपाईँ जानु होला युजर्समा। युजर्समा गइसकेपछि तपाईँ जानु होला एप डेटामा। यदि तपाईँको यहाँ एप डेटाको फाइलमा गएर अप्सनमा जानु होला। अप्सनमा गएर तपाईँ भ्यूमा जानु होला। भ्यूमा गएर तपाईँले यहाँ फाइल्स फोल्डर्स एन्ड ड्राइभ्समा चेक गर्नुपर्ने हुन्छ। सिम्पल ओके गर्नु होला। तपाईँको एप डेटाको अप्सन आइहाल्छ। तपाईँ सिम्पल एप डेटामा जानु होला। सिम्पल लोकलमा जानु होला। लोकलमा गएर तपाईँ जानुपर्ने हुन्छ प्रोग्राम्समा। प्रोग्राम्समा गएर तपाईँ जानुपर्ने हुन्छ पाइथनमा। पाइथनमा गएर तपाईँले यो पाथ यहाँबाट कपी गर्नुपर्ने हुन्छ र यो पाथलाई यहाँबाट कपी गरिसकेपछि तपाईँले सिम्पल ओपन गर्नुपर्ने हुन्छ। एडिट इन्भाइरोमेन्ट भेरिएबल्स। एडिट इन्भाइरोमेन्ट भेरिएबल्सलाई ओपन गरेर तपाईँ यहाँ यो पाथमा गएर एडिटमा गएर तपाईँले सिम्पल यहाँ न्यूमा गएर तपाईँले कपी गरेको पाथ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ र सिम्पल ओके गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले यो जुन स्क्रिप्ट छ यो स्क्रिप्टलाई पनि यहाँबाट यो स्क्रिप्टको पाथलाई पनि यहाँबाट कपी गर्नुपर्ने हुन्छ। सिम्पल यो स्क्रिप्टको पाथलाई यहाँबाट कपी गरेर तपाईँ फेरि यहाँ पाथमा गएर यहाँबाट एडिटमा गएर त्यो पाथलाई पनि यहाँ पेस्ट गर्नुपर्ने हुन्छ र पेस्ट गरेर सिम्पल ओपन गर्नुपर्ने ओके गर्नुपर्ने हुन्छ। सिम्पल ओके गर्नुपर्ने हुन्छ। अब हाम्रो सेट भयो कि नै भनेर चेक गर्नको लागि तपाईँले कमान्ड प्रम्प्ट खोल्नु होला र त्यहाँ गएर तपाईँले सिम्पल लेख्नु होला पाइथन लेखेर सिम्पल रन गर्नु होला। यो हाम्रो पाइथनको लेटेस्ट भर्जन देखाइसकेको छ। सिम्पल अर्को तपाईँले गर्नुपर्ने हुन्छ पाइथन -- भर्जन। सिम्पल यति लेखेर तपाईँले गर्नुभयो भने तपाईँको मेरो अलिकति यहाँ स्पेलिङ रङ भएको हुनाले देखाएको छैन। सिम्पल भर्जन लेख्नु होला। सिम्पल गर्नु होला। हाम्रो पाइथनको लेटेस्ट भर्जन देखाइहाल्छ र हाम्रो यति गरेपछि हाम्रो पीसीमा पाइथन सेटअप भइसक्छ। अब यहाँ भिजुअल स्टुडियो कोडमा सेटअप गर्नको लागि सिम्पल तपाईँले भ्यूमा जानु होला। कमान्ड प्यालेटमा जानु होला। यहाँ सिम्पल पाइथन सेलेक्ट इन्टरप्रेटमा क्लिक गर्नु होला। सिम्पल पाइथन इन्टरप्रेटर सेलेक्ट गरेर आफ्नो पाइथनको इन्टरप्रेटर सेलेक्ट गर्नु होला र यति गरेपछि तपाईँको पाइथन इन्टरप्रेटर सिलेक्ट भइहाल्छ। सिम्पल अब हामीले एउटा नयाँ फाइल बनाउँछ। या तपाईँले यहाँ सिम्पल न्यू फाइलमा यहाँ पनि क्लिक गर्न सक्नुहुन्छ र सिम्पल यहाँबाट पनि तपाईँले न्यू फाइलमा क्लिक गर्न सक्नुहुन्छ र यसलाई हामीले सेभ एजमा गएर सेभ गर्न सक्छौँ। सिम्पल यहाँ एउटा फोल्डर बनाऊँ। फोल्डर हामीले डकुमेन्ट्समा गएर हामीले एउटा फोल्डर बनाउँछौँ न्यू फोल्डरमा। सिम्पल यहाँ हामीले पाइथन इन्ट्रो भनेर एउटा फोल्डर बनाउँछौँ र यो फोल्डरमा गएर हामीले यहाँ एउटा फाइल बनाउँछौँ। फाइल हामीले hello.py भनेर हामीले एउटा फाइल बनाउन सक्छौँ। सिम्पल हामीले एउटा प्रिन्ट गरेर हामीले एउटा हेलो ओल्ड सिम्पल यति लेख्नुपर्ने हुन्छ। पाइथन हेलो ओल्ड लेखेर यहाँ हामीले रनमा क्लिक गर्यौँ भने हाम्रो हेलो ओल्ड भनेर प्रिन्ट भइसकेको छ। यसरी हामीले भिजुअल स्टुडियो कोडमा पाइथनलाई सेटअप गरेर पाइथन प्रोग्राम्सलाई रन गर्न सक्छौँ। सो फ्रेन्ड्स यस भिडियोको लागि यति नै। फ्रेन्ड तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने मेरो भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला र मैले आउने भिडियोमा पाइथन भेरिएबल्सको भिडियो ल्याएर आउने नै छु। मैले पाइथन प्रोग्राम हजुरहरूलाई स्टार्टिङदेखि एन्डसम्म सिकाउने छु र मेरो आउने भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो फ्रेन्ड्स यस भिडियोको लागि यति नै। थ्याङ्क्स फर वाचिङ। बाई बाई।